चाहिँ यसरी गाउने भन्ने म्युजिकसँग पहिला कुनै पनि म्युजिक हुँदैन भन्ने कुरा उहाँहरूको कुराहरू सबै आइसकेको छ पालनको विषयमा। यो लिम्बू गीतहरूले चाहिँ यसले अलिकति नजिक ल्याएको जस्तो लागेर आफ्नो भाषिक गीतहरू चाहिँ जे जस्तो भयो भने यसरी साम्लोमा र साम्यता भन्ने कुरा बिना लिम्बूको संस्कार र संस्कृति नै चल्दैन। हाम्रो जीवन केको लागि किन बाँच्छौँ, कसरी पृथ्वीको उत्पत्ति भयो? मेरो एक लाइनमा भन्दा है पालन सबै कुराहरू यसको सैद्धान्तिक कुरा पनि छ, यसको इतिहासको कुरा पनि छ। विभिन्न बिटहरूमा ढाल्दै ल्यायौँ। यसले हामीले कसैले 4/4 बिट 6/8 बिट भनेर यो क्रिएसन पनि भन्यौँ। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखर ढुङ्गैमा। पानको तर जम्मा चाहिँ पान पा चुम्नेन जोगुनुगा पेनीवाने पाटन पेनीवाना नि लेसो गमले नि बा किसान जो टाउनमा सिंगनी तुम बाई पेली दोदो मेरा मसियो आज को यो युङचा सेको आफला कुना गइरहेको रिता फोम्बो ठुलीको फोमको सिक्किम विमोचन समारोहका सभा अध्यक्ष हाम्रो निर्देशक हाङचेन्जङज्यू र यस कार्यक्रममा आजका धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। यसको मलाई एकदमै यो स्टेजमा उठ्न एकदम गाह्रो भइरहेछ। हाम्रो बुद्धिजीवीहरू एकदमै आफ्नै ठाउँ बनाएर आउनुभएका पालमका थेसिस पालमका खोज अनुसन्धानकर्ताहरू यहाँहरू हुनुहुन्छ। यहाँको अगाडि मैले प्रमुख अतिथि भएर काम गरिराखेको छु। मलाई कता असम्भव भइराखेको छ। तैपनि यहाँहरूलाई एकदम यस कार्यक्रममा यहाँहरूले बोलाउनु भयो र यहाँहरूसँग एउटा भेट गर्ने एउटा अवसर जुटाइदिनु भयो। यसको लागि चाहिँ आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै बोल्दिनँ किनभने सबै कुरा बोलिसक्नु भएको छ। हामी त गाउने मात्रै हो। यसको विषयमा खोज अनुसन्धान भन्ने कुरा चाहिँ हामी गाउनेहरूले खासै त्यति हुँदैन। त्यसले गर्दाखेरि जसले यस विषयमा खोज अनुसन्धान गर्नुभएको छ हाम्रो आजको प्रमुख वक्ता हाम्रो गोविन्द आङबुङज्यूले पालमको विषयमा सबै कुराहरू राखिसक्नु भएको छ। त्यसरी नै डिभी आङबुङज्यू, त्यसरी नै प्राज्ञ अमर तुम्याङज्यू पालमको विषयमा व्याख्या विश्लेषण कस्तो हुनुपर्छ, कस्तो प्रकारको हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले सबै राखिसक्नु भएको छ र प्रत्यक्ष उहाँहरूले गाएर पनि आउनुभएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ पछि सिकेर यसरी नाचिन्छ, यसरी भनिन्छ, यसरी गाइन्छ। यो जुन एउटा टिपिकल गाउँमा गाइने जुन भाकालाई ल्याएर लयबद्ध गरेर तालमा ल्याएर गाउने कुरा चाहिँ अलिक पछि आएको हो। हामीलाई चाहिँ यसरी गाउने भन्ने म्युजिकसँग पहिला कुनै पनि म्युजिक हुँदैन भन्ने कुरा उहाँहरूको कुराहरू सबै आइसकेको छ पालनको विषयमा। पछि जुन म्युजिकसँग हामीले गाउन थाल्दाखेरिको अलिकति प्र्याक्टिकलको कुराहरू, धान नाच्दा कुराहरू, म्युजिकसँग कसरी धान नाच्ने त भन्ने कुराहरू, अघि विकृतिका कुराहरू आयो। जस्तै धान नाच्ने तर अब डाँडामा बसेर ननाच्ने होइन, नगाउने होइन। पालम चाहिँ गाइन्छ तर बसेर चाहिँ धान नाचिँदैन भन्ने खालको कुराहरू छ। यो कुरा मलाई पनि लागिरहेको थियो। हाम्रो थुप्रै आजको यस कार्यक्रममा हाम्रो निर्देशकहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अब यही खालको म पनि के भन्छ जानकारी गराउन चाहन्छु। यो खालको विषयवस्तु उहाँहरूले नै खोजिराख्नु भएको छ, उहाँहरूले नै गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसले नकारात्मक एउटा असर पार्छ भनेदेखि यो कुराहरूलाई चाहिँ कसरी समायोजन गरेर लैजाने भन्ने विषयमा डाइरेक्टरज्यूहरूले पनि सोचिदिनुहुन्छ होला जस्तो लाग्छ। जस्तै
सागर केरू भाइले एकदमै धेरै फिल्महरू बनाउनु भएको छ यस विषयमा म्युजिक भिडियो खोज अनुसन्धान धेरै गर्नुभएको छ उहाँले यो कुराहरू एकदमै अस्तिदेखि नै गरौँ भनेर गरि पनि राख्नु भएको छ र सागर केरू भाइले जुन कुराहरू राख्नु भएको छ उहाँको सपोर्टमा बसेर अब जुन पालनको विषयमा व्याख्या विश्लेषण टिप्पणीहरू भएको छ तर यो कुराले चाहिँ पुग्दैन किनभने हामीलाई धेरै समय चाहिन्छ आज त जो एउटा यो नाराहन जुन के भन्छ विमोचन कार्यक्रममा यो पालनसँगै सम्बन्धित भएको हुनाले यो कुराहरू राखियो राम्रै कुरा हो तर पनि यो कुरा चाहिँ अझै किनभने टुङचुङलुङ सांस्कृतिक परिषद र पक्तालुङ सांस्कृतिक मञ्चले ठुलै कार्यक्रम आयोजना गरेर यसको विषयमा चाहिँ छलफल गरिनुपर्छ होला जस्तो मलाई लागेको छ विशेष गरेर रिता फोम्बोटुली अहिले युकेमा रहनु भएको छ उहाँले आफ्नै देश छोडेर विदेशमा रहेर पनि आफ्नो संस्कार संस्कृतिलाई एकदमै धेरै माया गरिराख्नु भएको छ सपोर्ट गरिराख्नु भएको छ यत्रो धेरै हाम्रो कलाकारहरूलाई एउटा अहिलेको हिसाबमा आयो भने चाहिँ एउटा पेसाकै रूपमा पनि लिन सकिन्छ डाइरेक्टरहरू भयो आर्टिस्टहरू भयो सिङ्गरहरू भयो सबै कलाकारहरूलाई चाहिँ एउटा यो काम गर्ने माध्यम उहाँले वातावरण सिर्जना गर्नुभएको छ उहाँलाई एकदमै धेरै धन्यवाद छ र आजको जुन एकदम मिठो पालम उहाँले लेख्नुभएको छ यो पालमको लागि पनि एकदम हार्दिक सफलताको शुभकामना र यस टिममा जो हुनुहुन्छ यसमा संलग्न भएर काम गर्नुभएको छ यसले बाहिर उतारेर जुन एउटा भिडियोमा ल्याउनु भएको छ यसका निर्देशक खाम चेम्जोङ त्यसै गरी यसमा जोडिनु भएको छ स्पेसली मिठो गाउने अहिलेको मलाई लाग्थ्यो एक टाढा पालाम हाकाले खालीहरू अब मनोनेम्बाङ सकेपछि झुमा ओल्याम सकेपछि सकिने रहेछ भन्ने टाइपको भएको थियो तर अहिले त्यस्तो लाग्नु छोड्यो पोरपोरोमा हात लाउने दिनहरू आएको थियो अहिले त्यो दिन छैन मेरो त्यसले गर्दाखेरि एकदमै राम्रो पालाम लेख्नु भएको छ दिदीले त्यसरी नै निरन्ता नेम्बाङ बहिनी अहिलेको एकदम जल्दो बल्दो गायिका एकदम मिठो आवाज एकदमै के भन्छ मखमली आवाज छ उहाँको त्यसरी नै अनलाइन पालम प्रतियोगितामा एकदम धेरैको मन जित्न सफल भएका गायक मलाई एकदम मनपर्ने साराङ्गी पनि साह्रै मिठो बजाउनुहुन्छ सुमन लिम्बू एकदम धेरै पालमहरू अहिले उहाँले गरिराख्नु भएको छ यहाँको अझै पनि प्रगति होस् उन्नति होस् सफलताको शुभकामना यहाँहरू सम्पूर्णलाई अझै पनि यो लिम्बू जातिको पालमहरू हामीले गाउने मात्रै नभएर आजको कुराले के चाहिँ सिकाएको छ भने गाउने मात्रै नभएर हामीले यसको विषयमा खोज अनुसन्धान एकदम जहिलेदेखि हामीले सुरु गऱ्यौँ त्यसरी नै हामीले यसको बारेमा बुझेर पनि आउनुपर्ने हुँदो रहेछ भन्ने खालको कुराहरू पनि धेरैले बुझौँ होला यसरी नै अनलाइन पालम प्रतियोगिताबाटै आउनुभएको मेरो सानो भाइ शिव सम्बाम्पे उनी तेर्सुका हुन् मिठो गाउँदै हुनुहुन्छ उहाँको पनि चाँडै म्युजिक भिडियो आउँछ रिता फुलीले नै गरिदिन्छु भनेर भन्नुभएको छ रिता दिदीलाई त्यसको लागि पनि धेरै धन्यवाद र यो पालमको केही कुराहरू आएको थियो यो कुराहरू राख्ने आज समय नरहेकोले गर्दा जो जति राख्नुभयो अग्रज स्रष्टा व्यक्तित्व र विशिष्ट व्यक्तित्वहरूले राखिसक्नु भएको छ यही कुरा राखेर म समयलाई खेरो फाल्न चाहन्न फुलको सिक मेन्जिनको टिमलाई धेरै धेरै सफलताको शुभकामना अझै यस्तो राम्रो गीतहरू बन्दै जाओस् अग्रज जो काम गर्नेहरूलाई चाहिँ हामीले कसरी सहजीकरण उहाँहरूमा आएको जुन यो अहिले कपिराइट भन्दा पनि मैले गाएको उसले गाउन नपाउने भन्ने त होइन गाउने त कसरी गर्ने भन्ने विषयलाई यसलाई चुम्लुङ सांस्कृतिक परिषद अनि पक्तालुङ सांस्कृतिक मञ्च यदि सबै संस्थाहरूले नै मिलेर यसको केही
सल्युसनहरू निकाल्नुहुन्छ होला भन्ने लाग्छ। त्यही बेला नै यसको विषयमा छलफल गरौँला। कुन कुन विषयलाई कसरी कपिराइट हुन्छ अथवा हुँदैन, के हुन्छ अथवा के गर्दा चाहिँ खुल्ला तरिकाले जान सकिन्छ। यदि सबैले गाउनु पाउने हो भने हामीले पनि भोलिदेखि खुल्ला रूपले काम गर्न सकौँ। आज यति राम्रो मिठो पालामहरू गर्नु भएको छ, मलाई त मन पर्यो। भोलि मैले त्यही गाउनु मिल्छ कि मिल्दैन, त्यो गाउनको लागि मैले के गर्ने, यो यति धेरै बजेट खर्च भएको छ, यसलाई के गर्ने भन्ने कुराहरूलाई मात्रै हामीले अघि सारेको हो। यो कुरालाई अन्यथा नलिनु र आउने जेनेरेसनलाई पनि सहज भएर जाओस् भन्ने मात्रै मेरो सुझाव हो। र यहाँले आजको एउटा प्रमुख एउटा भूमिका दिनुभएको थियो। भूमिका निर्वाह जाने नजाने मैले गरेँ या गरिनँ, यदि कुनै गल्ती भए माफ गर्नुहोला। र फेरि पनि सबै टिमलाई हार्दिक बधाई तथा शुभकामना। यहाँ उपस्थित सम्पूर्ण साइनो अनुसारको मेरो आफ्नो आफन्त सोर्टी साथी सबै दिदी यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सेवा रोड मोगेन Nang Nusa ma ikisang penetsu baguyang baka nasa tuwa ikilay alama ay batum tarima sisa din melajak adila mano din mo ikang ay ba kon rita kumpo hulire kumkusing menjing kira palang hiyo kalau sunnah hukum laba ai palam le kube wali yoni panha hukum kamba hele ai ba pan heu palam le me pan ke bapa tum boktan dimana tum ke bapa जुति प्रचलन गर्नु भनेकै यो बिजुली अरूहरू चाहिँ मार्नुपर्छ भन्न खोजेको हो कि जस्तो लाग्छ। तर त्योभन्दा अगाडि अर्को बत्ती निभाउनुभन्दा अगाडि अर्को एउटा कार्यक्रम छ। म त्यसको लागि तपाईँ तमामले दया भन्न हालेको गर्दछु। त्यो के हो भन्दा राष्ट्रिय गानको कार्यक्रम छ। हाम्रो हामी सेन्जम अनि यसका निर्माता पन्दा भौलिता पुम्बर ठुटी ज्यू र हाम्रो सम्पूर्ण निर्माण टिमहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पालामहरू चाहिँ खासमा पालाम चाहिँ रेस्पेक्टको लागि हो, सम्मानको लागि। तर कुरा यो पालामको विमोचनसँगै लिम्बू समुदायमा अहिले जुन ज्वलन्त जुन धारणा धेरै छ, हामीले पालामहरू हिजो बाजे बोजूहरूले गाउँदै ल्याउनु भयो। त्यसपछि हामीले त्यसलाई फलो गऱ्यौँ, कति फलो गऱ्यौँ र कति त्यसलाई पुरस्कृत गर्दै त्यसलाई संशोधित गर्दै हामीले गाउँदै आयौँ। विभिन्न बिटहरूमा ढाल्दै ल्यायौँ। त्यसले हामीले कसैले 4/4 बिट 6/8 बिट भनेर यो क्रिएसन पनि भन्यौँ, कसैले यसलाई होइन लिम्बूहरूको यो चाहिँ पालाम चाहिँ विगतदेखि गाउँदै आएको लिम्बूहरूको लोकलय पनि भन्दै आयौँ। हामीसँग दुईटै मतहरू छन्, दुईटै मतहरू अत्यन्तै सम्मानयोग्य छन्। कोही पक्ष हामी पालाम पहिला गाउँदै आइएको छ, कसैले रेकर्ड गरिसक्यौँ र दोस्रो क्रिएटरले दोस्रो गायक गायिकाले चाहिँ गाउँदाखेरि कपिराइट लाग्छ पनि भनिरहेका छौँ र कसैले लाग्दैन पनि भनिरहेका छौँ। यस विषयमा चाहिँ समुदायको आन्तरिक समस्या चाहिँ हो, समुदायको आन्तरिक सम्पत्ति पनि हो। त्यो लिम्बू समुदायको दुईटै बहसहरू चाहिँ सम्पत्तिको रूपमा हामीले विकास गरेर अगाडि बढाउनुपर्छ। यो वैचारिक बहस पनि हो। भोलि विभिन्न युनिभर्सिटीहरूमा जाँदाखेरि हाम्रो एउटा विचारको रूपमा जाने चिज पनि हो। यो हाम्रो हिजो माङ्गेन्नाको कुरा पनि हो। त्यसैले लिम्बू समुदायमा चाहिँ गाइँदै गरेको लिम्बू लोकलयहरू धेरै छन्, जसमध्ये पालाम चाहिँ एउटा महत्त्वपूर्ण लय हो। जस्तो हामी लिम्बुवान मुक्तिको लागि हामी बाँच्नुपर्छ भन्ने मलाई सदैव पनि लाग्छ। यो जातीय कुरा होइन, यो पहिचानको कुरा र हाम्रो मुक्तिको कुरासँग जोडिया हुन्छ। त्यसैले हाम्रो गलाको मार्फत पनि हाम्रो सत्ता निर्माणका लागि, हाम्रो लिम्बुवान मुक्तिको लागि हामी सधैँ जागरुक रहनुपर्छ भन्ने मलाई लाग्छ। पालामको कुरा भरे अमर सर यहाँ
दाजुहरू हुनुहुन्छ, डिबी सर हुनुहुन्छ, उहाँहरूदेखि पनि औला। तर यो जस्तो ब्ल्याकहरूले जाज ऱ्याप सङहरू कसरी बन्यो भन्दाखेरि एउटा हिस्ट्री छ, म ठ्याक्कै आधी मिनटमा सघाउन चाहन्छु। उनीहरूले चाहिँ जाज म्युजिक चाहिँ तपाईँको जब गोरेहरूले उनीहरू पेले काममा 12 घन्टा लाउँथे, त्यतिखेर उनीहरूको नस्टाल्जिया थियो, अफ्रिकासँगको नस्टाल्जिया थियो। त्यतिखेर उनीहरूले त्यो पेन बिर्सिनको निम्ति चाहिँ जाज म्युजिक गाउँथे। त्यो विकास हुँदै अहिले हिपहपसम्म आइपुगेको छ। सागर सरले कुरा यहाँ राख्नुभयो, म्युजिक के हो भन्ने कुरामा उहाँले म्याथमेटिक्सको कुरा गर्नुभयो। अहिले लेटेस्ट चाहिँ म्युजिकलाई के भन्छ भने आर्किटेक्चर पनि भन्छ। म्युजिक इज आर्किटेक्चर, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स एज अ होल इन डिटेल्स। सागर केरुङले भन्दाखेरि त मलाई के लाग्यो भने म्युजिक पनि त म्याथमेटिक्स रहेछ नि। जस्तो स्ट्रिङ थ्योरी कसरी डेभलप हो भन्दाखेरि चाहिँ भायोलिन बजाउँदाखेरिको स्ट्रिङ छ नि, स्ट्रिङ त्यसको नेचुरल रिदम, जस्तो गायकले या सङ्गीतकारले त्यो रिदमसँग कति कनेक्ट गर्न सक्छ त्यो सक्सेस हुन्छ। गीत सफल हुनुमा पनि विज्ञान छ भन्ने मेरो चाहिँ दाबी छ। किनभने न्युटन्सको 2:1 रेसियोको जो भायोलिन बनेको थियो, त्यो भायोलिन चलाउँदाखेरि चाहिँ त्यसको सङ्गीत सफल भएको थियो। त्यहाँदेखि बजाइया जो स्ट्रिङदेखि बजेको सङ्गीत र धुन छ त्यसले मान्छेलाई आकर्षित गरेको थियो, त्यो मिठो सुनिएको थियो। त्यो गोल्डन रेसियो मेन्टेन गरेको गिटारको तारहरू हुन्छ नि, हो त्यसले चाहिँ सङ्गीतको जो लय, यो ब्रह्माण्डको एउटा सङ्गीत छ नि, त्योसँग मिट गरेपछि मिठो म्युजिक क्रिएट हुन्छ भन्ने दाबी पनि छ। अब रिता फमोटपुरी उहाँलाई चाहिँ म यो महान कामको लागि मैले जहिले पनि भन्ने गरेको छु, सांस्कृतिक पुँजी हामीले यसरी निर्माण गऱ्यौँ भने लिम्बुवान पक्कै आउँछ। हामी लिम्बुवान मुक्ति र हाम्रो मुक्ति समग्र मुक्तिकै लागि बाँच्ने हो, तर सर्वप्रथम लिम्बुवान मुक्तिको लागि यो सांस्कृतिक सम्पत्ति हो, कल्चरल क्यापिटल हो, यसलाई जोगाउँ, यो महान हो। म सफलताको शुभकामना गर्न चाहन्छु। अब हिसाब के जो पहले 7 में पातू ठेंगलेगा केरेला कुसिंगी तुमने अंगा पाम ऑप्शन बाबा में कोले हियो आदम से यानी करा sang आगा ठीक ने छि पाम रा तन ठीक ने छि ऑप्शन पर थिंग हो यानी थांगबेन मेंछा गई आगा ठीक ने छि पाम में मनुवे कोनी लावन ठीक ने छि सातुंगा वा कौन करे करने पाम में एन रंग पाम को मिलते आलम का फिर पाम हो अंगा उयेस में पाम में पालनको सवालमा चाहिँ धेरै थेसिस देख्ने अहिले हाम्रो जातिदेखि हाम्रो अन्य जाति र राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्र समेतबाट निठुलाहरू पनि धेरै आउने चुनिङमा गरेको हुनाले अलिकति टिप्पण गरेको कुराहरू थियो। ती कुराहरू पनि मैले बोकेर आएँ, तर आज त्यति सबै भन्नु सकिँदैन भन्ने यहाँ लाग्यो। जम्मा मैले टिप्पणी गरेको करिब यहाँ 24वटा चाहिँ विद्वान लेखकले लेखेका लेखहरू र किम्वदन्तीहरू मैले सुने जानेको कुराहरू यहाँ मैले टिप्पणी गरेका थिएँ। यो सबै म वाचन गर्ने टाइम छैन। यहाँ पालनमा धान नाच्ने पालनको उत्पत्ति सम्बन्धमा भने हाम्रो देश नेपालको सुदूरपूर्व लिम्बुवान क्षेत्रमा आफ्नो उद्गम स्थल हो भन्ने मान्यताका साथ उल्लेख्य मात्रामा बसोबास गरेका र कर्मथलोको रूपमा बसै सरे हुँदै राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत छरिएर बसोबास गरिरहेका खाम्पोङ वा लुम्बुङ वा भूमिपुत्र आदि मूल आदिवासी केराव्याक्तुङ लिम्बू जातिहरूको आफ्नै मौलिक भाषा, लिपि, धर्म, संस्कृति, जीवनशैली, रहनसहन, जीवन पद्धति आदि छन्। लिम्बू जातिको संस्कृतिको अत्यन्त ठुलो दाहरा छ। तीमध्ये आज मूलतः यालाङमा धान नाचको बारेमा मात्र कसरी सुरुवात भएर पालन गाउन वा थालियो भन्ने सन्दर्भमा संक्षिप्तमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रमले पूर्णताबाट राम्रो नबुझे पनि हाउबुझी चाहिँ हुन्छ। यो हाउबाजीले तपाईँहरू जस्तो तत्त्व क्षेत्रमा, सम्पत्ति क्षेत्रमा लाग्ने युवायुवतीहरूले अलिक जानकार साथीलाई सोध्नु पुग्नुहुनेछ र सही बाटोमा हिँड्नुहुनेछ भन्ने कुरा आशा राख्दै ज्ञानेश्वर भट्टराई आफ्नो विधान ज्ञान कोशमा लेख्नुहुन्छ, धान नाचको उत्पत्ति
द्वापर युगदेखि नै सुरु भयो भनेर लेख्नुहुन्छ। मासिङ चेम्टम लेख्नुहुन्छ प्रारम्भमा मानिसहरूले कृषि व्यवसाय सुरु गरेको माटो जोत्खन गरी बिउ रोप्ने ठाउँ समयपछि धान काटेर केही दिन सुकेपछि पाखुराद्वारा ओसारी जम्मा गरी धान झानेर दाना रहेको पराललाई झार्नलाई परालमाथि 3 पल्ट थिच्ने र दाहिने खुट्टाबाट एकसाथ उचाली पुनः 3 पल्ट थिच्ने र दाहिने खुट्टा उचाल्ने यदि पराल तिनीहरूले खुट्टाले मारेपछि त्यही खुट्टाले पराल मार्ने कथन चलन प्रसिद्ध धान्नाच भयो भनेर हाम्रा इमाम सिंह चेम्जोङ लेख्नुहुन्छ। हाम्रो शिवकुमार श्रेष्ठजी लेख्नुहुन्छ उहाँले चाहिँ फेल्लाएर फ्यापुना चराले चाहिँ हाम्रो त्यो पुर्खाहरूलाई त्यति बेला सावैलाङको पालामा हुनसक्छ, पछि त्यो बिउ म ल्याइदिन्छु, त्यो फलेपछि मलाई पनि खानु दियो है भनेर चाहिँ बाचा बाँधेर ल्याइदियो र पछि यसरी सुरा त्यही ल्याएर पराल छुट्याउन नाच्यो भन्ने कुरा आयो। हाम्रो याङ लाउतीजीले लेख्नुहुन्छ यो धाननाचको उत्पत्तिको बारेमा 2 लाइन छ भन्नुहुन्छ उहाँ। एउटा चराले बिउ ल्याएर कृषि युग सुरुवात भएर पराल झार्दा नाचेको भन्छ। अर्को लाइनमा चाहिँ हाम्रो तागेरा निवा फुमा माग्ने स्वयं चाहिँ सावैलाङको पालामा पछि काँचो केचोलो मात्रै खाएर धेरै बिमार भएको हुनाले र त्यहाँको त्यति बेलाको हाम्रो पुर्खाले चाहिँ प्रार्थना गरेर उहाँको निगाहबाट आएर त्यो दुर्बिजन भएर उत्पन्न भएर नाच्यो भन्ने कुरा हुन्छ। हाम्रो मन्जुजा थुङ्गाज्यूको एउटा पुस्तक छ, उहाँले पनि त्यसैमा जोड दिनुहुन्छ भने अर्को धनाङ सुब्बाजी लगायत धेरैजनाले चाहिँ चराले ल्याएको बिउ नहै है माङले चाहिँ उत्पादन गर्नुभयो र सावैलाङको चेली सिमेरा याथुक्नामाले पहिला त्यो भित्ता खनेर धान रोपिन्, त्यहाँबाट पकाइ तुलाई खुवाएर उहाँ खुवाउनुभयो मैतीहरूलाई। अत्यन्तै मिठो र रोगब्याग नलागेको हुनाले उहाँले चाहिँ अबदेखि हाम्रो चेलीलाई पाकेको धान नचेरै गर्न चाहिँ नखाउँ है भन्ने बाचा बन्धन भएर अहिलेसम्म पनि हाम्रो याक्थुङ लिम्बू समुदायले चासो गर्दा चेलीलाई चलाउने चलन छ भन्ने खालको अर्को लाइनको छ। यी 2 लाइनको कुराहरूमा अब झन्डै 2 चाहिँ वैज्ञानिक छन्। यता दुनियाँ हिसाबले हेर्दाखेरि त हामीले गरिराखेको संस्कारको हिसाबले हेर्दा मुन्तुङपट्टि एउटा अर्को कुरा ठिक हो कि जस्तो लाग्ने। अर्कोतिर चराको चाहिँ अब कतिपयले चाहिँ चरा चाहिँ टाढा चारो खोज्नु जाने अनि खाएर गाउँमा दृष्टि गर्ने अर्थात् भग्ने, त्यहाँबाट चाहिँ बिउबिजनहरू उत्पन्न हो भन्ने पनि छ भने अर्को कथन चाहिँ के छ भने एउटा सिखारीले चरा मारेछ अनि चरा मारेर चाहिँ त्यो खानुलाई अब यता त गाँड त नाखिने पनि त्यो गाँड फ्याँकेको ठाउँमा चाहिँ अन्नको बिउ थियो र त्यहाँबाट चाहिँ उम्रेर पछि पकाइ खाए। अर्थात् हाम्रो धान्ना स्वाद भएको कुरा एउटा चाहिँ के हो चाहिँ सहमत छ भने कृषि युगसँग सम्बन्धित छ है भन्ने कुरामा चाहिँ हामी सबैको लेखक र खोज अनुसन्धानहरूको एकरूपता छ भनेको कुरा यहाँ जानकारी गराउँछु। धाननाचको उत्पत्ति कृषि युगसँगै सुरुवात भएको भन्ने कुरामा सहमत हुन सकिने आधारहरू बलियो पाइन्छ। सुरुमा धान मार्न वा यालाङमा धान नाच्यो, त्यसै गरी विकसित रूपमा यालाङमा धानको सुरुवात भयो भन्न सकिँदैन। धानको बिउ बिजनहरू चराले शर्त राखेर ल्याएको भन्नेमा अलिक खोज अनुसन्धान गर्न जरुरी देखिन्छ। धाननाच पालन के हो, कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू चलिरहेका छन्। यो सन्दर्भमा एक्लैमा मात्रै भन्नुपर्दा त म यसरी भन्छु, पालन धान्ना त बाजा बेगर भनिने गाइने अमूल्य थियो। मेरो एक लाइनमा भन्दाखेरि है पालन धान्ना त बाजा बेगर भनिने गाइने अमूल्य। यो बिर्सनु नआउने नियम धान नाच्नु अघि पहिला परिचय नभएको ननाचेको समयमा सरे ख्याली। अब हाम्रो बैराईदाले मध्यात्मक के भन्नुहुन्छ बाटो काहीँ साइनो केलाएर साइनो नलागे मात्र धान नाच्नु पर्छ, यो अछुट नियम हो। यो कुरा चाहिँ तपाईँ हामीले सबैले पालन गर्नुपर्छ र अरू नजान्नेहरूलाई पनि तपाईँ हामी सबैले सिकाउनुपर्छ भन्ने यो चाहिँ निवेदन गरेँ। सृष्टि वर्णन मुन्तुङमा हरेक मानव सभ्यताको कुरादेखि माया प्रीतिका कुरा, ख्याल ठट्टा, फुटानी, जनजानवर, भौतिक तर्क भस चेत निर्माण गर्दै कलात्मक तरिकाले आफ्नो क्षमता प्रदर्शन गर्दै
आफ्नो पक्षमा सहमत गराउनु र आपसमा क्षमताको पछि लगाउने आदि समेत हुन् भनेर धारणाको सुरुवात गर्दाखेरि सृष्टिको वर्णन गर्नुपर्छ। सृष्टिको वर्णन कसरी सृष्टिमा त्यसपछि मानव पर्यो, मानव उमेर पुगे, धान कृषिको सुरुवातको बल्ल धान सुरुवात भयो। त्यति बेला सुरुमा त पालन भन्ने चलन थिएन, सैन्य केलाउने चलन थिएन, पछि सैन्य केलाइयो आदि कुराहरू छन्। क्षमता प्रयोग गर्दै आत्मिक पक्षमा ल्याउने समाज गर्ने भनिदिने होइन। अब त्यसो अत्यन्त महत्त्व र आपसमा क्षमताको पसिलाउने आदि समेत हुने अत्यन्त महत्त्वपूर्ण ठुलो दायरा भएको हामी सबैको आस्था र विश्वासले भरिपूर्ण अत्यन्त लोकप्रिय अनुशासित मर्यादित यालात्मा पालन धान्नात्मक पालन भन्नु अर्थात् कोसा पेन्ट सर्ट लगाए जस्तै तपाईँ हामी त अब लिम्बूको होइन भन्छौँ तर लगाइरहेको त्यस्तै कोटी जस्तै भएर संस्कृतिको प्रभावले हुनसक्छ। दोहोरी कि जस्तै तुरुन्तै एक लाइनमा पालमबाट सवाल जवाब दिए जस्तै पाइन्छ। यो पालमको प्याटर्न र मर्म विपरीत देखिन्छ। कुम्मानी आम्बी जस्ता ठेक्वा लगाएको जाएको पाइन्छ कता कता। अब हाम्रो धान नाच्दै गाइने भनिने पालन सिद्धिने भएछ जस्तो भान हुन्छ मलाई। केही उदाहरणहरू धान नाच्दै गरेको बिचमा चियाको नाच्दै गरेको डाँडामा बसेर तरुनी तन्देरी बसेर पालन मजाले गाइराखेको पालन गाउँदै केटाकेटी गढेलो यस्तो गरेर जुदाउनु होइन जुदाउने अनि आदि जस्ता कार्यले के हुन्छ होइन। राष्ट्र र अन्तर्राष्ट्रिय खोज अनुसन्धान गर्ने खोजकर्ता अनुसन्धानकर्ताहरू लेखकजीहरूले त्यसलाई त्यस्तो देखेपछि के लेख्छ? मेरो विचारमा उहाँले जे लेखन के लेख्छन् त्यसको परिणाम के हुन्छ? वास्तविकताभन्दा उल्टो हुन्छ, उल्टो लेखिन्छ। त्यसर्थ यो विकृति हो। उहाँले 7 लाइनमा भन्नुभएको छ साक्षात्कार थाहा। उहाँ चाहिँ पछि उता पुलिस पढ्छु, अहिले त हाम्रो भाउजू पढ्नु भएको छ। उहाँले के भने इन्जिरियाङदावा नेनेवा याङथाङमा सारा हरङमा थाम्ची मेन्छ्याङ खेती मुसिवर ठेङवर फुङहा ठेक्दै फुङ ठेक्दै लुगा आकिन्सीमा कौवामा दिँदा आकिन्सीमा भनेर अन्तिममा दिनुभयो। अहिले भर्खर सम्झिन्छ किन यो चाहिँ म पनि साह्रै धान नाचेको हुनाले यस्तोहरू छन्। र धान नाचको स्वरमा अब यति भनेपछि विद्वान लेखकहरूले लिम्बू साहित्यको बारेमा कालखण्डको बारेमा अलिकति बोलिदिनु भन्नु भएको थियो। यो कालखण्डको बारेमा धेरै विद्वान साथीहरूले धेरै ठाउँमा लेख्नुहुन्छ। उदाहरणको लागि 2-3टा मात्रै भन्छु कसले लेखेछ। त्यो पुस्तकहरू चाहिँ खोजेर जान्ने जिम्मा तपाईँहरू सबैको र तपाईँहरू खोज्नुहुनेछ पढ्नुहुनेछ भन्ने मेरो विश्वास हो। लिम्बू भाषा साहित्य संस्था र डिस्ट्रिक्ट 2061मा लेखक खामस्वाङ पुष्प सुपारीले एउटा लेख्नु भएको छ एउटा पुस्तकमा। उहाँको पुस्तकको 98 पेजमा छ। त्यो पहिला के भन्नुहुन्छ भने उहाँले एउटा प्रारम्भिक काल भनेर छुट्याउनुभयो सम्भव 700 कक्षा। त्यसपछि अर्को उत्थान काल भनेर छुट्याउनुभयो 1761 2011। त्यसपछि अर्को काल छुट्याउनु विकास काल भनेर छुट्याउनु 2012-2028। त्यसै गरी अर्को आधुनिक काल भनेर छुट्याउनुभयो 2019 त्यहाँदेखि सायद यतासम्म होला। अब त्यसै गरी अहिले हाम्रा उपप्राध्यापक भ्रमण भाइले बोल्नुभएको छ। उहाँले 2064 फागुन 4 गतेदेखि 7 गतेसम्म नेपाल पत्रकार प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय साहित्य सङ्गोष्ठीमा बराई गैरा र अमर तुल्याङले संयुक्त रूपमा प्रस्तुत गरेको लिम्बू भाषाको वर्तमान साहित्यिक अवस्था र समस्या नामक कार्यपत्रमा प्रस्तुत अर्थात् 5x5 10 अक्षरको भन्दा भयो।
र हातपारे 11 अक्षर, पालम 9 अक्षर, ख्याली सरे 10, केशम 8, मुवाङमा 6, ताम्के 14, तुवा 10, पाङसाङ्गो 16, माङ्गो 4, गालीगर नाम्लीके 4, खाउ 7, हाम्राका 12 हैन। खाउमा 8 वटै ठाउँमा 9मा पाइन्छ। यो बारेमा अहिले सबै अनुसन्धान गर्न हामी सबैको कर्तव्य हुने लाग्छ। अब गीतीय गतितिर गयो पढ मात्रको आधारमा छन्दशास्त्र र सङ्गीत शास्त्रलाई है ध्यानमा राख्दै अमूल्य नीतिलाई सिद्धान्तपरक र विशिष्टकरण गर्दै जानु राम्रो हुन्छ। मास्टर्समा उहाँले पालनकै बारेमा थेसिस लेख्नुभएको थियो। बहिनी बसन्ता सम्भावको हाम्रो पालनको उत्पत्ति भनेको कृषि युगदेखि स्टार्ट भएको कुरा। पालन मेन चाहिँ पालन भनेको थियो पान प्लस लाम। पान भनेको लिम्बू भाषामा कुरा, लाम भनेको माध्यम। जब हामी नयाँ मान्छेहरू भेटघाट गर्छौँ अथवा पुरानो जो भए पनि भेटघाट हुँदाखेरि हाम्रो कुरा गर्ने कुरा व्यक्त गर्ने माध्यम हो। यति हो। पालनको बारेमा थुप्रैले भन्नुभएको छ, आफ्नो आफ्नो धारणा छ। सबै समग्रमा भन्दाखेरि तपाईँको पालम भनेको चाहिँ धान नाच्दाखेरि गाइने गीत हो। पालम र धान नाच एकअर्काको परिपूरक हुन्, एकअर्का बिना हुँदैन भन्ने कुरा पनि उहाँले जुन कुरा गर्नुभएको छ। मैले चाहिँ हाम्रो लिम्बू समुदायले जति बुझ्नु छ हामीले बुझेको छौँ पालमको बारेमा है। पालमलाई चाहिँ लिम्बू समुदायभन्दा बाहिरकोले चाहिँ कसरी बुझिरहेको छ त्यसको बारेमा म अलिकति भन्छु। जस्तै नेपाली व्यर्थ शब्दकोशले भन्छ पालम लिम्बू जातिले धान नाच नाच्दाखेरि गाउने जुवाली थियो। यो कुरा उहाँले भनिसक्नु भएको छ। लास्टतिर भन्नुभएको थियो उहाँले है। एकपछि अर्को लगत्तै कुरा गरिराखेको छौँ। खासमा पालम उहाँको कुरामा समर्थन जनाउँदै एकपछि अर्को लगत्तै गाइन पाइँदैन। अब यो चाहिँ अब अहिलेको छोटकरीमा मेन गरेर पालम मनोरञ्जनको रूपमा अहिले गइरहेको छ। त्यही भएर पनि हुनसक्छ। लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोशमा भनेको छ पालम धान नाच्दा गाउने गीत विशेष। र अर्को परिभाषा छ के भन्छ भने प्रेमको गीत, प्रेम गीत भनेर भनेको छ पालम है। अनि अब यसमा चाहिँ पालमले हामीले प्रेमको गीत मात्र भन्ने कि किन भन्दाखेरि पालम भनेको चाहिँ तपाईँको हाम्रो हरेक पक्षहरू समेटेको छ पालमले है। जस्तै तपाईँको पालमले मुन्धुमसँग ल्याएर माया प्रेमको कुराहरू त अन्तिममा आयो। सुरुवातमा हामी मुन्धुममा थियौँ, मुन्धुम मात्रै गाउने कुरा गरेको सुरुमा है। अनि त्यसको पछिबाट चाहिँ अब पालम जब हाम्रो मेन त तपाईँको पालममा माया प्रेममा जोडेर आउनु कारण भनेको चाहिँ मलाई लागेको कुरा मात्रै हो, माफ गर्नु होला है। पालममा चाहिँ प्रेम सुरुवातमा चाहिँ मुन्धुम मात्रै गायो, हुँदा हुँदा मनोरञ्जनको अरू कुनै साधन थिएन। पालमले मनोरञ्जनको साधनको रूपमा लिन थाल्यो। त्यसमा जब मनोरञ्जन हुँदा हुँदै तपाईँको साइन्स मतलब केलाउने कुराहरू आयो। हुँदा हुँदा पालमले चाहिँ हामीले मायाको रूपमा चाहिँ किन गयो त भन्दाखेरि लागेको कुरा है। पालममा जब माया मात्रै कुराहरू गाउन थालिसकेपछि अब अहिले प्रेमको गीतको रूपमा जो बाहिरको दिने हाम्रो समुदायभन्दा बाहिरको हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ पालम भनेको हाँसी मजाक गर्ने रमाइलो गर्ने कुरा मात्रै भनिदिइराख्नु भएको छ। तर यो होइन। खासमा माया भनेको हाम्रो जीवन दर्शन, हाम्रो जीवन के को लागि, किन बाँच्छौँ, कसरी पृथ्वीको उत्पत्ति भयो, सृष्टि कसरी भयो, हरेक कुरा पक्षहरू हरेक कुराहरू पालममा गाउने गरिन्छ। यो यसको अर्थ के भन्दाखेरि पालम प्रेमको गीत हो। अर्को दुईवटा पक्षमा गाइन्छ। पालम एउटा मुन्धुमको रूपमा गाइयो, मुन्धुम ज्ञान आर्जनको रूपमा पनि गाइयो र अर्को प्रेमको रूपमा गाइयो। प्रेम माया, जुल माया, दिल माया, बोल माया, चारवटा माया आयो है। यसमा चाहिँ तपाईँको आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो होइन। मैले एउटा छुट्टै माया पनि भेटेको छु, एउटा ईश्वरप्रति समर्पित माया, जसले एकचोटि त्यसको नाम चाहिँ भेटाएको छैन, माङ माया भनेर राखिएको छ। त्यो चाहिँ तपाईँको फुल माया भन्नाले तपाईँको हामी प्रेम गर्छौँ। मानव जीवन ईश्वरको लीला हो, प्रभाव हो। मानव जीवन केही छैन है। अनि त्यो हुँदा फुल माया भन्नाले चाहिँ अब हाम्रो जिन्दगी केही छैन, मरिरहनु केही छैन, बाँच्नु चाहिँ हाँस्दै गरौँ, सबैसँग मिठो बोलौँ भन्ने खालको मायाको पक्षमा कुरा गर्छौँ। त्यसै गरी दिल माया भनेको मुटुभरि हामी प्रेम गर्छौँ, जोसँग हामी एक हुन सक्दैनौँ, उसको यादमा हामी पछि भेटेर कुरा गर्छौँ। त्यही भयो होइन। अनि त्यसपछि अब अर्को आयो हाम्रो जीव माया। जीव माया सुन्दाखेरि अलिकति नराम्रो बुझिन्छ, तर जीव मायाले त्यसको अर्थ नलिएर एकअर्कामा प्रेम गर्छु, बिहा गरेर सँगै जीवन बितायो। यसलाई भौतिक तत्त्वसँग भौतिक रूपमा पनि लिन सकिन्छ, भौतिक प्रेममा गयो है।
अनि अर्को आयो तपाईँको के भन्छ दिलमाया बोलमाया बोलमाया भनेको चाहिँ हाम्रो ओके जवाब ठ्याकठ्याकी तपाईँको त्यसमा चाहिँ बौद्धिक तर्फबाट बौद्धिक कुराहरू टक्केर आउने कुरा पनि भयो होइन। अनि अर्को आयो हाम्रो माङमाया माङमाया भनेको चाहिँ तपाईँको माया प्रेम भौतिक तत्त्व सबै कुराहरू सबै छोडेर ईश्वरमा लीन हुन्छ। हाम्रो पञ्चतत्त्व हाम्रो मानसिक शरीर मानव शरीर केही पनि होइन भोलि बितेर जानेछ है। हामी जो लास्टमा ईश्वरले दिएको शरीर हो लास्टमा गएर हाम्रो शरीर पञ्चतत्त्व लीन हुन्छ भन्ने कुरा एउटा भेटिएको छ बुझिएको छ। उहाँको कुरामा मैले थप्ने कुरा मात्रै गरेको छु बाँकी स्पष्ट हजुरहरू हुनु भएको छ होला। अनि अर्को धान्नाजको प्रकारमा जानुभयो उहाँ होइन धान्नाजको प्रकारको छ उहाँको कुरामा धेरै मौका पाएँ होइन। पालममा चाहिँ तपाईँको एक्ज्याक्टली नृत्य त धान्नाज आयो पालम भन्ने बित्तिकै धान्नाज त आइ नै हाल्यो होइन। तर पालममा चाहिँ मैले दुई खालको एक्ज्याक्टली नृत्ययुक्त र नृत्य सहित र नृत्य रहित सहितमा धान्नाज आयो र अर्को नृत्य रहित भनेको चाहिँ पहिला चल्थ्यो अहिले चल्दैन। म सानो थिएँ तपाईँको एउटा एकालापूर्ण जो एकालापूर्ण भनेको चाहिँ स्वरले भेट्नुभन्दा एक्लै हुँदा पञ्चममा बन्दाखेरि एकदम विरक्तिर आउँछ त्यसले एकाला भयो त्यसको सम्पादित तर आएन आफ्नो मनको भयो एक्लै पुग्यो। र अर्को चाहिँ पत्रात्मक चिठीमा लेख्थे जो अरू लेडिज हो भने जेन्ट्सलाई आह्वान गरेर चिठी लेख्थ्यो त्यसले जवाफ आउँथ्यो है यसरी भेटिएको छ। अनि अर्को भनेको चाहिँ तपाईँको उहाँको कुरामा उहाँले अरू थुप्रै कुराहरू भन्नुभएको छ। उहाँले यो जुन चरणको कुरा भन्नुभयो चरणको कुराहरूमा पनि धेरैको फरक कुराहरू आइरहेको छ होइन। अनि अर्को कुरा आयो पालममा जुन म यसले चाहिँ सिधै भनिदिन्छु विकृति नै भन्छु है। पालमको नाममा चाहिँ तपाईँको त्यो धान्नाज जाँदाखेरि अहिले आएर धेरै नै विकृति आयो जो उहाँले गाउँदा हात जोड्ने सक्ने के कुराहरू गर्नुभएको थियो होइन। यसमा चाहिँ तपाईँको विशुद्ध पालन गाउँदाखेरि तपाईँको त्यसको आफ्नो अनुशासित परम्परा छ नियम छ। बाहिरको समुदायले देख्दाखेरि ठिटाठिटी छिल्लिन्छन् जिस्किन्छन् आसन भन्ने हुन्छ। तर हामी कहाँ हुँदाखेरि हाम्रो त्यसको छुट्टै नियम छ त्यो नियममा हप्तेलाभन्दा माथि समात्न पाइँदैन। तर मैले पनि भोगेको छु भनेर नलिनु होला हप्तेला समात्दैन त्यस्तो समातेको हुन्छ। अनि अरू पनि पक्षहरू भेटिएको हुन्छ धान्नाज नै दिउनु अरू त्यस्तो राम्रो छ खासमा खुट्टाले खस्दै छोयो भने पनि धानाको छोडेर भोगेट गर्नु पर्दैन त्योहरू पाउँदैन पालन गरेर अनुशासित कुराहरू आयो। अनि अर्को कुरा चाहिँ अब पालममा चाहिँ के हुन्छ भन्दाखेरि पालमको बिचमा पालमको सुरुवातमा र बिचमा जुन कवितात्मक लयको कुरा भनेको ख्यालीको कुरा अहिले त ख्याली त अब सिधा भन्दा मलाई नै आउँदैन म भन्न सकेर आउँदिनँ है। तर जो पोको हुन्छ पालमको बिचमा ख्याली कवितात्मक हामी नर्मल तरिकाले बोल्दा सिधा बोल्न पाइए ख्यालीमा बोल्यो त्यो कुरा उहाँले भनिसक्नु भएको छ है। त्यसले हाम्रो पालमलाई चाहिँ के भन्छ भने लिम्बू सम्पूर्ण लिम्बू जातिको सांस्कृतिक धरोहर तपाईँको लिम्बू जाति लिम्बू भाषा हरायो हाम्रो संस्कारहरू हाम्रो संस्कृति हरायो भने लिम्बू जातिकै लोप हुन्छ। सपनामा दुई तिनजना मान्छे आयो जोसँग साह्रै धेरै धान नाचेको थियो रामनवमीमा होस् श्री पञ्चमीमा होस् साउनी सङ्क्रान्तिमा होस् होइन यता चाहिँ तपाईँको चाहिँ लाखेमा होस् अथवा चाहिँ हरेक पहिला सङ्क्रान्तिमा पनि बजार लाग्ने चलन है यहाँ धान नाचेको होस् अथवा चाहिँ त्यो वीरेन्द्र मेलाको पनि चलन हुँदै वीरेन्द्र मेलाको बेलाको अनि पुष्य हुनु वीरेन्द्रको जन्म छ त्यस्तोमा धान नाचेको मान्छेहरू अलि त्यो उहाँले बनाएर रुखुट्टा बनाएर दिएको त्यो रुमालहरू होइन अनि उहाँले पोको पारेर दिनुभएको त्यो रुमालमा पोको पारेर दिनुभएको सुपारीहरू नरिवलहरू धेरै नोस्टाल्जिक भएर आयो। तर फेरि पनि लग्यो भने उहाँहरूसँग सम्झनाको बानी छ उहाँसँग सबै हुन पायो। र अहिले पनि मैले लग्यो भने सपनामा आउने चाहिँ फेरि उहिले उहाँहरूले यस्तो हुँदो रहेछ कि बहुत एउटा के भन्नु मलाई लाग्छ उहाँहरूले धेरै त भोग्नु भएको छ मेरो पुस्ता मभन्दा पछि त अलिअलि बौद्धल आएपछि यो सबै कुरा सिक्यो। त्यसमा जनयुद्ध आएपछि सिकिरहेको पुरै किनभने जनयुद्ध आएपछि हाट बजार
बन्द हो, बिहा बढ्न त बन्द हो। त्यसपछि यो पूर्ण रूपमा जहाँबाट यो रारापमाहरू सुरु हुन्थ्यो, रारापमासँगै पालन हुन्थ्यो, त्यो कुरा चाहिँ सिद्धियो। र अहिले भनेको चाहिँ हामी स्टेजमा आइपुग्यौँ। उहाँले त्यहाँ गर्नुभयो, त्यो पनि खालि त्यो अभिनय नै हो। हामीले त्यो धान नाच्दाखेरि जस्तै म पनि नाचेको गोविन्द आफू पनि नाच्नु लाग्यो, हामीलाई थाहा छ रातभरि धान नाचिन्छ। तर मलाई कसले हेरिराखेको छ, कसले सुनिराखेको छ कहिल्यै याद हुँदैन, कहिल्यै याद हुँदैन। हामी चाहिँ अब मैले यो उहाँको प्रश्नको यो उत्तर दियो, उहाँले के प्रश्न राख्नुहुन्छ, के सवाल राख्नुहुन्छ र के मैले कसरी गर्ने, कसरी उत्तर दिने होला, त्यस्तो खालको त्यो उसमा हामी चुरुमा डुबिन्छ। र जति उज्यालो भयो त्यति मनमा विरह सुरु हुन्छ, एउटा छुट्टी बेला त्यो कुरा हामीले मलाई लाग्छ नयाँ पुस्ताले 50भन्दा यता अगाडि हो, 2050 सालभन्दा यता अगाडि त्यो मलाई लाग्छ तपाईँहरूसँग त्यो अनुभव छैन, त्योभन्दा उताको छ। हामी पनि अहिले चाहिँ त्यो सम्झिँदै आदेश दिनु हुन्छ। तपाईँले मेरो आफ्नै अनुभव भन्नु, जब साँझ हुन्छ जिउ चम्काउँछ, किनभने बानी त्यस्तो जिउले यस्तै अभ्यस्त हुँदो रहेछ कि राति धान नाच्छ। जब साँझ पर्छ, साँझ पर्दा त थकान लाग्नुपर्ने, निद्राको आउनु पर्ने, त्यो उल्टो क्या झन् जिउ चाहिँ चम्काउँछ। अनि जब बिहान चाहिँ अब दिउँसो चाहिँ बिहान चाहिँ एकदमै गाह्रो। अब हामी पाहाडको मान्छे बिहान जब घाँस काट्नु जानु पर्छ कहाँ डोको बोकेर चाहिँ के भन्छ दरबरको जानु छ, त्यतिखेर चाहिँ एकदम हैरान हुन्थ्यो। उहाँले अब जे कुराहरू गर्नुभयो त्यो सबै कुराहरू यसको सैद्धान्तिक कुरा पनि छ, यसको इतिहासको कुरा पनि छ। तर सबै हुँदा पनि एउटा कुरा छैन, त्यो चाहिँ के भन्दा तालमसँग जोडिएको नाचको अस्तित्व अहिलेसम्म। पहिला गाउँमा मान्छे आउने बित्तिकै धान बेच्छ, फुर्ती भइगयो। अथवा बेच्चाको बाद धान बेच्ने गाउँमा बस्ने हल्ला सुरु बित्तिकै त्यो भन्दा हल्ला एन्जेला बेच्चाले भनेर ऊ अझै धेरै अब ऊ चाहिँ अब छिमेकीमा पल्लो घर त अब सबै भनिसक्छ आफू प्यारे भन्छ अब समकालीन लगेर फेरि हो भनेर भइरहेको त्यस्तो खालको एउटा बाटो त्यो बाटो पहिले हाम्रो सकिन्छ। यो सँगसँगै अब धेरै कुरा सकियो, जुन अघि उहाँले भन्नुभयो त्यहाँ चाहिँ दसौँका कुरा थिए, हिन्दुका कुरा थिए, मायाका कुरा थिए, मायाको भेराइटीका कुराहरू थिए, सबै कुराहरू अहिले चाहिँ अब लाइभ जीवन्त रूपमा फेरि समाप्त भयो। यो हिब्रू भाषा तपाईँले सुन्नुभएको छ कि छैन, मध्यपूर्वमा जहाँ तपाईँले सुन्नुहुन्छ लाग्छ इजरायलमा बोलिने अहिलेको राष्ट्रभाषा हिब्रू भाषा। त्यो हिब्रू भाषा एउटा जमानामा त्यो सिद्धिएको थियो, जसरी नेपालमा अहिले संस्कृत बोलिँदैन त्यसरी सिद्धिएको थियो। तर त्यहाँ तपाईँ इजरायल भन्ने राज्य खडा भएपछि त्यो मरेको भाषाले उसले आफ्नो राष्ट्रभाषा उसले राष्ट्रभाषा घोषणा त्यो सरकारी कामकाजको भाषा भयो, रेडियोमा आयो, शिक्षामा आयो, टेलिभिजनमा आयो, सबै सरकारी तपाईँले चाहिँ के भन्छ नागरिकतामा लेख्यो, अरू जे जे फर्महरूमा लेख्नुपर्ने त्यो सबैमा आयो, अनिवार्य पढ्नुपर्ने विषय। त्यसपछि त्यो भाषा अहिले त्यस्तो मरिसकेको भाषा फेरि जिउनु भएर कि हाम्रो तालाम र यालाममा त्यसरी फर्केर आउँदा एउटा कहिलेकाहीँ संयोग हुनसक्छ। गणतन्त्रमा पहिलो संविधान सभा सफल भएर 14 प्रदेश घोषणा भइदिएको भए लिम्बुवान प्रदेश हुन्थ्यो होला, त्यहाँ त्यसरी आउँथ्यो कि त एउटा हाम्रो एउटा मिठो परिकल्पना। तर फेरि पनि सम्भावनाको सपना जहिले बाँच्ने रहन्छ, जहिले पनि हामी सपना देखिरहेकै हुन्छौँ र त्यो हामीले सपना अहिले पनि देख्न छोडेका छैनौँ। आर्थिक हिसाबमा हामी सागर भाइहरू लागिराख्नु पर्छ। तर उहाँले पनि कहिलेकाहीँ उपेन्द्र यादव उहाँ माथि पुगेर भाषण गर्ने मञ्चमा सटायर गर्नुपर्छ। उहाँले म तल तराईमा त लिम्बू भाषामै भाषण के अरे उसमा मैथिली भोजपुरी अवधिमै भाषण गर्छु, त्यहाँ कुमार दिनदेखि किन गर्दैन भनेर स्टेजबाट च्यालेन्ज गर्नुपर्ने दिनहरू आउँछ। कहिलेकाहीँ नसोचेको कुरा पनि के भन्छ थाहा पाउनु त्यो आशाका साथ हामीले फेरि पनि त्यो चाहिँ पहल गरौँ भनेर आग्रह गर्छ। त्यसको निम्ति हामी धेरै साथीहरू जस्तै
चाहिँ अब अहिले हाम्रो एकजना बहिनीको सब्जेक्टको चाहिँ पालनले चाहिँ थिसिस लेख्न आउनु भएको छ बाँकी रहेछ क्या हो भन्ने तर के चाहिँ होइन भने फेरि हिजोको स्थितिमा अब छैन त्यो कारणले अब चाहिँ स्रोत व्यक्ति मार्फत पहिला भोगेका मान्छेहरू मार्फत सोधेर मात्रै हामीले प्राप्त गर्छौँ त्यहाँ सो चाहिँ सहभागी भएर त्यो खालको स्थिति भयो त्यो स्थितिमा छौँ त्यसले गर्दा मैले चाहिँ धेरैमा के मात्रै भन्न चाहेँ यसलाई जीवन्त बनाउन सक्नु भने डक्टर सेट्रीले गर्नुभएको प्रश्नहरू एउटा कुनै कुराको भौतिक उपस्थिति जीवन्त रह्यो भने सारा प्रश्नहरू चाहिँ त्यो के भन्छ सम्भावनाहरू ढोकाले खुल्छ दर्शनका कुरा विज्ञानका कुरा तपाईँको अध्यात्मका कुरा सारा कुराहरू रहन्छ तर त्यो जीवन्त बनाउन सक्छ नि सबैलाई यतातिर चाहिँ हामीले म्युजिक भिडियो भन्दाखेरि एउटा क्यामेराम्यानले एउटा रचनाकारले एउटा सङ्गीतकारले त्यति कुरा मात्र हुँदैन त्योभित्र मानवशास्त्रीय कुरा हुन्छ त्योभित्र समाजशास्त्रीय कुरा हुन्छ त्योभित्र अरू कलाका कुराहरू हुन्छ त्यो सम्पूर्ण पक्षले समेटेर चाहिँ पर्फेक्ट बनाएर चाहिँ विमोचन गर्ने भने त्यस्तो कुरा राम्रो हुन्छ त्यसैले त्यो अवसर नभएको जस्तो म दुईवटा अघि विमोचन गरेको देखाएको म्युजिक भिडियोको दुईवटा कुरा मात्र गर्छु होइन वास्तवमा यो शीर्षकै फुङकुसिङ मिङजिङ अब फुल जस्तो माया अथवा फुल जस्तो माया यो शीर्षक जोडिरहँदाखेरि कम्तीमा पनि लिखु संस्कार र मुदुङले माया फुल जस्तो हुन्छ भन्छ कि भन्दैन होला अथवा मायाको बारेमा प्रेमको बारेमा हाम्रो मुदुङ र संस्कार र संस्कृति के हुन्छ होला भन्ने सिमको बारेमा सायद सोच्यौँ नै होला जस्तो लाग्छ त्यसमा अझै गहिरो सोचे भए राम्रो हुन्छ मुदुङमा प्रश्न फुल जस्तो जीवनको कुरा हुन्छ मिकी फुमा नेति फुमाको कुरा हुन्छ तर फुल जस्तै मायाको बारेमा ठ्याक्कै कुरा गरेको अलिक कम पाइन्छ त्यसैले के हो त हामीले भन्नु खोजेको फुल जस्तै जीवन भए पनि कुन फुल जस्तो सेगुनी जस्तो हो कि अन्दम फुल जस्तो हो कि अम्लारी फुल जस्तो हो कि या मिची फुल जस्तो त्यो प्रत्येक फुल जस्तो जीवन प्रत्येक फुल जस्तो मायामा फरक फरक अर्थ दिन्छ त्यसैले त्यस अर्थमा नै हामीले खोज्ने कोसिस गर्यौँ होला दोस्रो कुरा जस्तै त्यहाँनिर चाहिँ हात समाएको छ अघिको भिडियोमा दुईजना जोडीले गलत हात समाएको छ यसरी आउँदाखेरि देब्रे कुरामा जस्तै अघि यहाँ कमेन्टमा पनि आएको छ कम्तीमा म्युजिक भिडियोको लेभलमा भएर आइसकेपछि एकचोटि कसरी हात समाएको छ होला धान नाच्नेले भनेर चेक गरेको राम्रो हुन्छ जस्तो लाग्छ तेस्रो जुन एउटा उपहार दिनु खोजेको थियो त्यो ठानपनले चाहिँ मान्छेले कतिवटा उपहार दिन्छ र थाप्छु भनेर झन्डै अलिक हताएको गरेको किनभने लिम्बू कल्चरमा त दिँदा मिल्ने परमेश्वर तिमीले नआलु भनेर लिँदैन तर हुनुपर्ने चाहिँ के हो त अथवा नयाँ कुरा चाहिँ के हो त भन्ने बारेमा चाहिँ अझै धेरै कुराहरू हामीले ल्याउनु पर्छ फलानाले यस्तो भयो तिमीले यसो भन्यो भनेर मात्र हामीले समय बिताउने हो भने अब हामीले अरू धेरै कुरा हुनेवाला छैन त्यसमा पनि जस्तै अघि उहाँले भन्नुभएको जस्तै ज्ञानेश्वर भट्टराई त्यो लेख्ने मान्छे को हो भन्ने कुरा पनि खेल्नुपर्छ ज्ञानेश्वर भट्टराई समाजशास्त्री पनि होइन मानवशास्त्री पनि होइन कुनै गीत सङ्गीत जान्ने मान्छे पनि होइन उनी लोकसेवा आयोगको किताब लेख्ने मान्छे लोकसेवा आयोगको किताब लेख्ने मान्छेले जहाँ देख्यो त्यसलाई सम्पर्क गरेर राख्यो र त्यसरी राखेपछि उसले के गर्यो भनेपछि उसले द्वापर युगको कुरा गर्यो द्वापर युगको समय झन्डै 1,40,000 वर्ष अगाडिको कुरा हो भन्नुहुन्छ कृषि युग 10,000 वर्ष अगाडिको कुरा हो कति मिलेन भन्दाखेरि 1,20,000 वर्ष मिलेन त्यसैले त्यो कुरा अनि यो युगको कुरा आइसकेपछि के अरे सत्य त्रेता द्वापर र कलियुग हुने यो हिन्दू मिथकमा आधारित कुरा हो हाम्रो हिन्दूको आधारमा भने सावयथाङ काल शिवम याखुङ काल अथवा लिम्बू काल अथवा के भन्ने सिक्न आउँछ त्यसैले यो कालहरू पनि कसरी हेर्ने भन्ने बारेमा हामीले ख्याल गऱ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ र हाम्रो अध्ययनहरू हाम्रो छलफलहरू त्यहाँतर्फ गयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ अब यति भनिसकेपछि अरूमा कुरामा विशेष गरी यो कालखण्डका कुराहरू पनि अघि आए कालखण्डको कुराहरू आइसके पछाडि विशेष गरी अब के हो त मलाई चाहिँ एक नम्बरमा कस्तो लाग्छ भने पालाम खाना एउटा हामी सभ्यता हो हाम्रो जीवन्त इतिहास हो यो कसरी सभ्यता भनेपछि हाम्रो पुर्खाले जो एउटा धानको खेती गरेर पहिलो सभ्यता त्यो सभ्यताको एउटा निरन्तरता बोकेर आयो हाम्रो जीवनसँग धान र धानको चामल यालाङ
होइन या नाम या रुन यामको सम्पूर्ण कुरा धानसँग जोडेर आएको छ र हामीले मर्दाखेरि धानको लाया छर्नुपर्छ चामल बिना कुनै पनि हाम्रो अनुष्ठान हुँदैन भनेपछि त्यो हाम्रो इतिहासमा सभ्यतासँग जोडेर आएको छ त्यसपछि यो पालनसँग आउने जुन गीत छ यो गीत चाहिँ हाम्रो एउटा सिक्नु हुने कुरा हामीले आफैले लगाउने फुकाउने पकाउने कुरा र एक आपसमा सबैभन्दा पहिला धारनाथको बारेमा पहिलो अध्ययन गर्ने चाहिँ एउटा पश्चिममा एउटा मानवशास्त्री छ जुन चाहिँ रेचेल जोन्स उनले 1977मा 1970 को दशकमा तेह्रथुममा अध्ययन गरेर 1977मा एउटा आन्थ्रोपोस भनेर किताबमा एउटा लेख लेखेका छन् कर्डसिप इन इस्टर्न नेपाल अध्ययन गर्ने बहिनीहरूले त्यो खोज्नुहुँदा त्यसमा भनेको छ धन्नाथ सबैभन्दा ठुलो चाहिँ कर्टेसी मेन्टेन गर्ने चिज शिष्टाचार व्यक्त गर्ने कुरा जस्तै अघि कुरा आयो एक ठाउँमा पाहुनाहरू आयो भने त्यो ठाउँका अर्को एउटा स्थानीयले गएर चाहिँ स्वागत गर्ने अनि दुःख सुखको कुरा पालन मार्फत गर्ने त्यो कर्टेसी कुरा त्यसले धेरै कुराहरू समेटेर ल्याउँछ जस्तो लाग्छ त्यो शिष्टाचार व्यक्त गर्ने कुरा पछि एउटा गीत सङ्गीतको रूपमा चाहिँ आयो त्यस हिसाबले बोले जस्तो लाग्छ पालनको कालको कुरामा अब त्यो सुरुको प्राथमिक माध्यमिक कति हो त्यो हर्षको विषय छ तर अघि अमर सरले भन्नुभएको जस्तै यो अहिले अन्तिम चरणमा आएर जुन एउटा लिम्बुवानको जगजगी भएर पहिला पालन खाना जगजगी थियो र एउटा मेला बजारहरूको एउटा जगजगी थियो त्यसको एउटा आफ्नै कुरा छ तर जब मेला बजारहरू लाग्न थाल्यो त्यसपछि पालनको स्टेज चाहिँ स्टेजमा आयो र म्युजिक भिडियोमा आयो त्यसपछि पालनको स्टेज चाहिँ धेरै हराएर गएको हुन्छ त्यसैले यसको पनि एउटा अध्ययन गर्नुपर्ने आवश्यकता हुन्छ जस्तो लाग्छ अब यस्तो छ जुन एउटा मायाका प्रकारका कुराहरू आयो त्यो एउटा गाउँदै भन्दै आयो त्यो चाहिँ मैले पढी अझै हिन्दू अथवा यो पर संस्कृतिको प्रभाव जस्तो लाग्छ त्यो मायाका चारवटा प्रकारको बारेमा हाम्रो मुटुको संस्कृति त्यति सकारेको जस्तो चाहिँ मलाई लाग्दैन त्यसको बारेमा फेरि बहस गर्नुपर्छ र यो त्यो पालनको प्रकारको त्यो धेरै कुरा जस्तो त्यो मुनिको कुरा एउटा निकै सही हो तर अर्को दिल माया बोल माया के भन्ने कुरा चाहिँ एउटा विद्वान बाहेक अरू विद्वानले मैले भनेको थाहा छैन त्यसको बारेमा चाहिँ फेरि बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ अब यति भएपछि अर्को अन्तिममा मेरो एउटा मात्र कुरा छ म सबैलाई सक्छु धेरै भइसक्यो हाम्रो याक्थुङ लिम्बू संस्कृतिमा नि जब एउटा महिला आमाले आफ्नो कोखमा एउटा गर्भ धारण गरेको हुन्छ र सापोक जमेन गर्छ सापोक जमेन गर्दाखेरि खेलामा साम्बाले त्यो गर्भभित्रको नानी राम्ररी जन्मियोस् राम्ररी हुर्कियोस् भनेर एक हिसाबले साम्यमा गर्नुहुन्छ नानी आफै पुरौहरू ताउ तायो भनेर चाहिँ कमाउँछ विशेष गरी लिम्बूको एउटा दुई ठाउँमा सातो रहन्छ एउटा माथि ताप्लिङ माथि मेवा खोलातिरको युविकमा र अर्को यता धनकुटा छतर छेउकोमा चाहिँ सागेक सुरु हुन त्यहाँ गएको सातो ल्याउँदाखेरि खेलामाले कमरमा के अरे नाउबाट चाहिँ डुङ्गाबाट तार्दै आफै परे बोक्दै त्यो एउटा गर्भभित्रको बच्चाको सातो लिएर आउँछ त्यतिखेर साम्यमा गर्छ साम्यमा भनेको गीत गाएर नलाउनु थकाउनु उसले एउटा साइकोलोजिकल हिसाबले ट्रिट गर्नु गीतको कत्रो अर्थ हुँदैछ जन्मिसकेपछि हामी याम्दा ठाउँमा गर्दाखेरि पनि तुलमा फुलको बोजू त्यो बच्चाले बोकेर है अघि खिच्लो अघि जोगे खिच्लो भनेको त्यो खालको साम्यमा गयो हामीले अनि मान्यता गर्दाखेरि बच्चाले खुकुरी होइन के अरे मान्छे छोरी मान्छे खुर्मी दिएर छोरी मान्छेले चाहिँ तरकार र खुकुरी दिएर यसो बसेर चाहिँ सम्पूर्ण इतिहासको गाथा गाएर चाहिँ उसलाई एक साम्यमा गएर सिर उठाइदिएको हुन्छ यो फुल जस्तो एउटा नौलिकन जगजग भएर बस्नु भएर जुन एउटा के अरे आशीर्वाद दिन्छ त्यो पनि अकाइन्ड अफ साम्यमा हो मृत्यु भइसकेपछि पनि जसरी हामी रुन्छौँ सिमेरी हामसिवा त्यो पनि साम्यमा हो र फेदाङमा एउटा साम्बाले ताठोमा गरेको साम्यमा यसरी साम्लोमा र साम्यमा भन्ने कुरा बिना लिम्बूको संस्कार र संस्कृति नै चल्दैन अरू जातीय समुदायको लागि गीत गाउनु फगत गीत गाउनु हुनसक्छ तर हाम्रो लिम्बू संस्कृतिमा गीत गाउनु चाहिँ नभई नहुने कुरा हो गीत गाएर त्यो साम्पलेको आत्माले लोमा गर्दिएन भने आत्माको खारा लोमा जस्तै चाहिँ त्यसले एउटा विरक्ति चलाइदिएन भने त्यो एउटा मान्छेको एउटा जीवनको अर्थ रहँदैन भने हामीले मन परेको गीतको शब्दहरू अनि सङ्गीतहरू हामी सपनामा विपनामा एक्लै हुँदा सँगै हामी गुन्जिरहेको हुन्छ गुन्जाउँछ अहिलेको साइन्सले यस्तो भन्छ कि जो मान्छे गीत गाउँदैन ऊ के गीत गुन्जाउँदैन त्यो मान्छे डिप्रेस्ड मान्छे हो भन्छ उसलाई मनोचिकित्सकमा पठाउनु भन्छ र यस्तो किसिमको गीत होस् जुन मान्छे चाहिँ उसले सपना विपनामा अथवा दुःख सुखमा जहाँ रहँदा त्यो गीत गाइरहोस् र त्यो गीत गाउँदाखेरि यस्तो
यस्तो किसिमको गीत होस् कि हामीले रचना गर्ने गीतहरू हामीले बनाउने पालाहरू चाहिँ स्वाभाविकले हाम्रो दिमागमा आओस्, हाम्रो मनमुख छोस्। किनभने एउटा गायक र गायिकाले धेरै गीतको श्रोताले त्यो गीत गाइरहेको हुन्छ। खासमा त्यो गीतको गायकको अन्तमा श्रोता हुन्छ, तर त्यो गीतको गायकले मात्र गाइरहने कि श्रोताले गाउने किसिमको गीत बनाउने भन्ने चाहिँ हाम्रो च्यालेन्ज रहेको छ। त्यसैले जसले कस्तो होस् भनेपछि अहिलेको संसारमा चोकै एउटा डिप्रेस हुन सकेको छ। यो पुँजीवादी संसारले हामीले सुखगरी बाँच्नै दिँदैन र जबरजस्त हामी डिप्रेस हुनु परेको छ। त्यसैले हामी लिम्बूहरूले गाउने गीत बनाउने सङ्गीतहरू लिम्बूको लागि र सारा संसारको लागि त्यो डिप्रेसनमा जाने मान्छेले कास्ने खालको गीत सङ्गीत हुन सकोस् र त्यो गीतले हामी आफैले सामना गरोस् र सिरो खाइदियोस्। श्री ईश्वर चबेबीज्यू रिता फोम्बो ठुलीको फुङकुसिङ एनजिई म्युजिक भिडियोमा छायाङ्कन गर्नुभएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय दीर्घायु जीवन तथा सफलताको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। पालाम साम्लो साम्लो तुम्लो याराकी राकी लाम्लो तुम्लो नारा छ र तल चाहिँ हामचेन जोन्सन निर्देशक मनोरञ्जन प्रमुख अतिथि र रिता फोम्बो ठुली भनेर मात्र हुनुहुन्छ। यो लिदिन हुन मैले ईश्वर जबेबीज्यूलाई हार्दिक अनुरोध गरेँ। अस्मिता राईजी हामी कार्यक्रमको उत्तरार्धमा छौँ, भोक लागिसकेको छ। मैले अस्मिता राईभन्दा पछाडि उहाँले ढिलो गर्नुहोला जस्तो भएर तत्काल मैले निरन्तर नेमाङजीलाई अनुरोध गरेँ। हाल भेटिएकी शिवकुमार शिवकुमार सल्लामले हेर्वा हो हंसरुम्बा मित्तोजी टिआर सुहास मेरो जीवनको थप सफलताको शुभकामना सहित प्रशंसा पत्र लिइदिनु हुन सागन केलुजीलाई मैले अनुरोध अघि चाहिँ थियो कुखुरा हारेको केही बिस्तारै आउँदै हुनुहुन्छ भीम लिम्बूजी। म भीम लिम्बूजीलाई अनुरोध गरेँ, लिम्बूजीलाई पनि तत्काल बोलायो भने है तुलसाजीले सीताजी आइहाल्नु होला। यहाँ निकल आसु हालेर हालिसु। अब मैले जानु फोम्बोजीलाई पनि निम्तो गरेँ। जानु फोम्बोज्यू डोमा मान्छेहरू छेउछेउ आउँदा त कस्तो कस्तो खुसी महसुस हुँदो रहेछ। अनि सीताजीलाई अर्को पनि उपहार छ, उहाँको आफ्नै सासू ससुराको छोराको पनि यहाँ लिइदिनु। राजेन्द्र कुमार लाउटीज्यू पनि लिइदिनु अनुरोध छ। जानु फोम्बोजीलाई हार्दिक बधाईसहित यो लिइदिनु हुन अनुरोध गर्दछु। पुष्पाञ्जली दिलिङ पनि आएर पनि गइसक्नु रहेछ। उनी सुन्दरी नै हो, कफेमा भन्यो भने रिसाउनुहुन्छ। एकदमै नेपाली गीतहरू म डिरेक्सन गरिरहेको थिएँ। पहिले लगभग मेरो 50-60 जस्तो नेपाली गीतहरू डिरेक्सन गरेँ, एवार्डहरू पनि पाएँ। तर मैले आफ्नै जातिगत गीतहरू चाहिँ गरेको थिइनँ। पछिल्लो अवस्थामा गर्दै जाँदा एकदमै माया लागेर आफ्नो भाषा, आफ्नो संस्कार, संस्कृति, कल्चरहरू हामीले पढेको हुन्छौँ, गाउँघरमा सानो देखेको हुन्छौँ। अलिकति ठुलो भएपछि अलिकति त्यसमा टाढा टाढा हुँदो रहेछ यो पैसा कमाउने क्रमले, पढ्ने क्रमले, हरेक क्रमले। तर यो लिम्बू गीतहरूले चाहिँ यसले अलिकति नजिक ल्याएको जस्तो लागेर आफ्नो भाषिक गीतहरू चाहिँ जे जस्तो भए पनि राम्रो बने पनि नराम्रो बने पनि एउटा विमोचन, पहिला त एल्बमहरू हुन्थ्यो, अझै भिडियो विमोचन गरेर हाम्रो लिम्बू गीत सङ्गीतको चाहिँ अझै प्रमोट होस्, अझै राम्रो होस् भन्ने हेतुले गरेको यो कार्यक्रमहरू चाहिँ। अब यसमा चाहिँ अलिकति आज यहाँ पालम सम्बन्धी विचार विमर्श पनि कार्यक्रम जोडेको थियौँ। यसमा चाहिँ हाम्रो कार्यक्रम अलिक ढिलो सुरु भएकोले सोचेर अलिकति हुन सकेन। तर हाम्रो प्रमुख अतिथिले भन्न सक्नुभएको छ यस्ता कार्यक्रमहरू चाहिँ किराँतको चुम्लुङ लगायत फक्तानङसेन र चुम्लुङ आबद्ध अरू लिम्बू संस्थाले चाहिँ गरिदिएको भए अझै उत्कृष्ट अझै राम्रो हुने खालको बताउनु भयो। यसमा म पनि एकदम सहमत छु। र विशेषतः अब हामी चाहिँ यो जहिले पनि कार्यक्रम सकेपछि धान नाच्ने चलन थियो छ हाम्रो, आज पनि हामी धान नाच्ने छौँ। र अलिक ढिलो भइसकेको छ र मैले यही हप्ता मात्रै पनि 3वटा कार्यक्रम गर्दा सबैजनाले माया गर्दा यति नै धेरै यो हलले नआठिनवटा हेरिदिनुहुन्छ, साह्रै खुसी लाग्छ। अझै पनि मलाई यति नै माया हौसला प्रेरणा गरिदिनु होला।
अनि यति भन्दै आजको हाम्रो यो फुङकुसिङ मिन्जिङ विमोचन यही समारोहको भएको घोषणा गर्दै अन्त्यमा हाम्रो रिता फुम्बो ठुलेजी साह्रै हाम्रो लिम्बू पालन मन पराउनुहुन्छ माया गर्नुहुन्छ एकदमै मनैदेखि उहाँले काम ब्याक टु ब्याक मलाई दिएकै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापनको घोषणा गर्दछु नौज्ञानी सेवाहरू चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म